कर्मचारी प्रशासनलाई स्थायी सरकार भनिन्छ तर हाम्रो कर्मचारी प्रशासन भने निकै अस्थिर देखिएको छ सरकारले कानुनले तोकेको अवधि पुरा नहुँदै कर्मचारी सरुवा गरेर निजामती प्रशासनलाई समेत अस्थिर बनाएको हो कतिपय निकायमा एक वर्षमै छजना प्रमुख फेरिएका छन् अर्थात् ती विभागीय प्रमुखले दुई महिना पनि आफ्नो कार्यालयमा काम गर्न पाएका छैनन् यसरी चाँडो सरुवाले एकातिर कार्यालयको काम प्रभावित भएको छ भने अर्कातिर कर्मचारीमा पनि आफू अनुकूलको ठाउँमा सरुवाका लागि शक्ति केन्द्रमा धाउने प्रवृत्ति मौलाएको छ राष्ट्रिय दलित आयोग अहिले संवैधानिक निकाय हो दलित समुदायको मानवाधिकार संरक्षण र सशक्तिकरणका लागि काम गर्दै आएको आयोगलाई दुई हजार बहत्तरको संविधानले संवैधानिक हैसियत दियो संविधानमा भएको व्यवस्था अनुसार दुई हजार पचहत्तरमा गठन भएको आयोगले दुई हजार सतहत्तर सालमा पदाधिकारी पायो संवैधानिक आयोगमा सचिवको दरबन्दी हुने भए पनि सरकारले सहसचिवलाई सचिवको रूपमा खटाउँदै आएको छ तर सहसचिवले आयोगमा सचिवका रूपमा पनि काम गर्न मानिरहेको देखिँदैन दे एक वर्षमा छजना सचिव फेरिनुले त्यही पुष्टि गर्छ दुई हजार पचहत्तर यता आयोगमा दस सचिव फेरिसकेका छन् पछिल्लो पटकका सचिव निश्चलराज पाण्डे चौबिस दिनमै सरुवा भए उनी सरुवा भएपछि अरूले जान मानेका छैनन् आयोगमा अहिले सचिवको पद खाली छ आयोगमा यसरी सचिवको पद अस्थिर हुनुमा सरकार र कर्मचारी दुवै दोषी छन् अहिले धेरै जस्तो हाम्रो सबै कार्यालयमा होइन संवैधानिक अङ्गहरूमा हामीले के पनि देखाछौँ भन्दाखेरि गतिविधि नै छैनन् के निरीह भएर बसिरहेछन् खाली जाने समय बिताएर बसिराखेका छन् अब त्यस्तो ठाउँमा गएर त्यहाँ काम के गर्ने त भन्ने हुन्छ यसो सरुवा गर्ने त त्यहाँ पुर्याइदिया हुन्छ अनि त्यहाँ जब केही काम देख्दैन जब उसले आफ्नो प्रगति देख्दैन अहिले भोलिको जाने वृत्ति विकासको केही सम्भावना देख्दैन भने अनि त्यो कर्मचारीलाई त्यसलाई औडाहा हुन्छ म यहाँ बसेर के गर्ने त मैले भन्छ र ऊ आफू पनि लाग्छ फेरि सरुवाको लागि भन्छुन गर्छ अनि जाने उसको पनि फेरि सरुवा हुन्छ कार्यालय प्रमुखको चाँडो सरुवा भएको दलित आयोगमा मात्र होइन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशक दुई वर्ष टिकेको उदाहरण छैन दुई हजार सतहत्तर फागुनमा महानिर्देशकको जिम्मेवारी पाएका प्रकाश पौडेल आठ महिना पुरा नहुँदै सरुवामा परे दुई हजार अठहत्तर मङ्सिरमा विभागमा पुगेका प्रेमकुमार श्रेष्ठले पाँच महिना पनि काम गर्न पाएनन् दुई हजार अठहत्तर चैतमा महानिर्देशक बनेका लीलाप्रसाद शर्माको ठाउँमा भदौदेखि महेश भट्टराई छन् यातायात व्यवस्था विभागका महानिर्देशकले पनि पुरा अवधि काम गर्न पाएका छैनन् असार बीस गते विभागको नेतृत्व सम्हाल्न पुगेका सुरेश राउत ठिक दुई महिना अर्थात् भदौ बिसमा सरुवा भए अहिलेका महानिर्देशक टोकराज पाण्ड्य कहिलेसम्म विभागमा रहन्छन् कसैसँग जवाब छैन राउत अघिका नमराज घिमिरे गोगन बहादुर हमाल लगायत सबैजसो महानिर्देशकहरू डेढ वर्षभन्दा कम समयमै सरुवामा परेका थिए यी केही उदाहरण हुन् अधिकांश निकायमा छिटो छिटो सरुवाले कर्मचारी प्रशासन निकै अस्थिर बन्न पुगेको छ कार्यालयको कामको प्रकृति राम्रोसँग नबुझ्दै सरुवाले काम, काम कारवाही त प्रभावित भइरहेको छ नै कर्मचारीले पनि कामभन्दा शक्ति केन्द्रलाई रिजाउन समय खर्च गरिरहेका छन् शक्तिका लागि राजनैतिक दलसँग सामिप्यता रहने तिन जस्ता कारणहरू र जनताले पनि तपाईँको यिनलाई मान्यता दिएको बेसिकल्ली नत्र भनेदेखि यस्तो प्रवृत्ति आवृत्ति जस्ता चिजहरूलाई यदि अर्गनाइज जनता हुन्थ्यो र अनि क्रिटिकल माइन्ड सेटको तपाईँको नागरिक हुन्थ्यो भने त्यस्तो प्रवृत्तिलाई स्पेस हुने थिएन हामी कहाँ त्यसलाई स्पेस प्रदान हाम्रो समाजले पनि स्पेस प्रदान गरेका छ त्यस कारणले गर्दाखेरि यो कुरो मौलाएको अवस्था चाहिँ हो देशमा विकास र सुशासनका लागि सरकार स्थायी हुनुपर्छ सरकार स्थायी हुँदा नीतिगत अस्थिरता हुँदैन तर हामी कहाँ राजनीतिक नेतृत्व स्थायी हुन सकेको छैन राजनीतिक नेतृत्वले निजामती प्रशासनलाई आफू जस्तै अस्थिर बनाउन चालेका कदममा कर्मचारीले पनि साथ दिइरहेका छन् कर्मचारीले नै ने राजनीतिक नेतृत्वलाई उक्साएर आफ्नो स्वार्थ पूरा गर्न खोज्दा सेवा प्रवाह र सुशासन भने कमजोर बन्दै गएको छ क्यामेरामा जय तामाङ र विष्णु थापाका साथ मिलन बुढाथोकी र बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ कार्यालय प्रमुख छिटो छिटो सरुवालाई कसरी लिने र यसले कस्तो असर गर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकेले नेपाल सरकारका सचिव रहिसकेका लोकसेवा आयोगका पूर्व सदस्य गोविन्द कुसुमलाई सोधेका छन् कुनै पनि प्रमुख को फ्रिक्वेन्ट चेन्ज हुनु ब्युरोक्रेसीमा राम्रो मानिँदैन त्यसले दिने जुन प्रभाव छ परिणाम छ त्यो दुरगामी हुँदैन त्यसले अस्थिरतालाई निम्ता गर्छ र सँगसँगै जुन एडोक्रेसी भन्छौँ नि त एडोक्रेसीमा ब्युरोक्रेसी जान्छ त्यसो भयो भनेपछि भोलि गएर कुनै पनि कर्मचारीले मानसिक रूपबाट काम गर्न सक्दैनन् सरकारको बढी दोष छ कि सरकार संलग्न दलहरूको विशेष त मैले भन्न खोजेँ या अर्थात् कार्यालय प्रमुखहरू त्यो सम्बन्धित कार्यालयमा छोटो आपत्ति बसेर अन्तफड्को मार्ने प्रचलन हुन्छ गभर्मेन्टको हात भनेको ब्युरोक्रेसी हो ब्युरोक्रेसीलाई विश्वासमा लिन सकिएन भनेपछि समस्या खडा हुन्छ र केही विगतका उदाहरणहरू हामी हामीले हेर्ने हो भनेपछि के देखिन्छ भन्दा ब्युरोक्रेसीलाई आफ्नो अनुकूल चलाउने सोच राजनीतिकहरूले राजनीतिक दलहरूले चलाउने सोचले पनि बिग्रेको छ त्यहाँ सिस्टमले फङ्सन गर्दैन त्यस्तो भयो भने सिस्टमले फङ्सन गर्दैन फ्रिक्वेन्टली यसरी कार्यालय प्रमुखहरू परिवर्तन गर्दाखेरि चाहिँ सरकार आफैले सेवा प्रवाहलाई प्रविधि मैत्री जनताको अनुसारका चाहिँ सेवा प्रवाह दिने भन्नेका कुराहरूलाई चाहिँ यो परिपाटीले प्रश्न चिन्ह त खडा गरौँ नि होइन अब हाम्रो नियमले त भन्छ नि त एउटा निश्चित समयसम्म दुर्गममा एक वर्ष बस् बस्नु पऱ्यो सुगममा दुई वर्ष कम्तीमा बस्नु पऱ्यो भन्ने छ नि त दुई वर्षमा त बस्दैन मान्छे होइन सामान्यतया छिटै सरुवा गरिदिन्छ त्यसो गर्यो भनेपछि सरकारले लागु गर्ने गरेका तोकिएका जति पनि कार्यक्रमहरू छन् त्यो कार्यक्रम त अधुरा भएर जान्छन् जब दायाँ बिहा हुँदैन भन्ने बित्तिकै आफूले भनेअनुसारको हुँदैन उसका सर्टेन गृभांशोहरूहरूहरू होलान् उसका सर्टेन इन्ट्रेस्टहरू होलान् त्यो इन्ट्रेस्ट त फुलफिल हुँदैन जब ती इन्ट्रेस्ट फुलफिल हुँदैन अनि उसले के चाहन्छ भनेपछि यो व्यक्ति ठिक छैन वा फलानो कर्मचारीले वा कर्मचारी तन्त्रले वा सरकारी कर्मचारी चाहिँ हामीलाई सहयोग गरेनन् भन्ने हुन्छ त्यस्तो स्थिति भन् बन, भन्दै आएको छ यो ब्युरोक्रेसीको लागि मात्रै होइन समुचा राज्य शासन व्यवस्थाको लागि पनि राम्रो मानिँदैन जति स्ट्रङ हुन्छ ब्युरोक्रेसी उति सरकार बलियो र प्रभावकारी हुन्छ